NepalNews.com. News from Nepal, as it happens. नेपाली जनता दलले संविधान सभाको समय अवधि एक वर्ष बढाउनु पर्ने धारणा अगाडि सारेको छ। सोमबार राजधानीमा एक पत्रकार सम्मेलन गरी जनता दलले संविधान सभाको समय अवधि एक वर्षको लागि बढाउनु पर्ने धारणा सार्वजनिक गरेको हो। साथै दलले वर्तमान सरकार हरेक दृष्टिबाट असफल हुँदै गएको भन्दै प्रधानमन्त्रीलाई तत्कालै राजीनामा दिएर राष्ट्रिय सहमतिको लागि 25 दल नै समावेश भएको राष्ट्रिय सरकार निर्माणको बाटो खोलिदिन समेत आग्रह गरेको छ। कार्यक्रममा बोल्दै सोही दलका सभासद डाक्टर विश्वनाथ प्रसाद अग्रवालले देश दुई ध्रुवमा बाँडिएको भन्दै दलहरूले यसलाई छिटै सम्बोधन नगरे राष्ट्र ठुलो दुर्घटनामा फस्ने बताउनुभयो। उहाँले संविधान सभाको विघटन भए नेपालमा कहिले पनि संविधान बन्न नसक्ने दावी गर्नुभयो। अहिलेको राजनीतिक स्थिति भयावह, हाम्रो उमेर अब 3 दिन मात्रै छ, 3 दिनपछि के हुने हो त्यो थाहा भएन। तर मेरो विचारमा अगर राजनीतिक सुझबुझ छ भने 2 वर्षको लगानी त जनताले हातमा भयो, अब 1 वर्ष अरु गर्नुपर्छ। नत्र के यो ड्रामा हो, संसार पुरा जीवन नै ड्रामा हो, होइन? भनौँ न, संविधान सभा बन्द भएपछि त के प्राप्ति छ? अहिले त के उम्मिद पनि छ कि 1 वर्ष अगाडि संविधान बन्दा कि अगर संविधान सभा विघटन भयो भने यो देशको संविधान बन्दले 1-2-3 भन्छ। प्रधानमन्त्री माधव कुमार नेपालले संविधान सभा नै चाहिएको थिएन भन्ने अभिव्यक्ति कदापि पनि व्यक्तिगत मान्न नसकिने भन्दै प्रधानमन्त्रीले देशवासी सामु माफी माग्नुपर्ने आफ्नो पार्टीको ठहर रहेको सभासद अग्रवालले स्पष्ट पार्नुभयो। साथै जनता दलले सरकार परिवर्तनका लागि माओवादीले सडक एवं संसदबाट गर्ने आन्दोलनमा मोर्चाबन्दी गरेर अगाडि जाने बताएको छ। नेपाली जनता दलको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal as it happens.